सधैं मान्छे कोही पनि मन्त्री पदमा रहँदैन र इन्डियाल पाचिन्जेल राम्रो काम गर्ने हो पदमा रहिन्जेल राम्रो काम गर्ने हो तपाईँहरूले पनि भन्ने उपाध्यक्षमा रहिन्जेल राम्रो काम गर्छु सचिवमा रहिन्जेल राम्रो काम गर्छु डाइरेक्टर रहिन्जेल राम्रो काम गर्छु मैले पनि प्रधानमन्त्रीमा रहिन्जेल राम्रो काम गर्छु तर हिजोको अदालतको फैसलाले प्रभाव त पारे होइन त्यो सामान्य कुरा हो त्यसमा केही केही मेरो केही भाइहरूले लड्डु खुवाइ गरे लड्डु खुवाएछ खुसी भएर जित्यौँ हामीले भने के जित्यौँ मलाई थाहा छैन के पाउँछन् अब हेर्नुहोस् त्यो लड्डु खाएर मुवा मिठा गर्ने भन्छ नि के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ के पाउँछ मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ राजीनामा देऊ राजीनामा देऊ खै यतापट्टि चिन्ता गर्नु पर्दैन यतापट्टि चिन्ता गर्नु पर्दैन ऊ मान्छे कतिखेर हार्ट एट्याक भएर मर्न सक्छ ब्रेन हेमरेज भएर मर्न सक्छ गाडी ठोकिएर मर्न सक्छ प्लेन झरेर मर्न सक्छ जिन्दगीको कुनै ठेगान छैन जबसम्म बाँचिन्छ तबसम्म राम्रो काम गर्ने हो मरेपछि न मान्छे बेइमान हुनसक्छ न इमान्दार हुनसक्छ मरेपछि केही अर्थ छैन बाँचिन्जेल इमान्दार हुने गतिशील हुने राम्रो काम गर्ने त्यही हो जबसम्म जुन जिम्मेवारी लिएको छ तबसम्म अहिलेसम्मको मेरो कुराबाट तपाईँहरूले केही फरक पाउनुभयो र मेरो देश विकासको आकाङ्क्षामा देश विकासको सङ्कल्पमा केही फरक पाउनुभयो फरक हुनुपर्ने आवश्यकै छैन यो स्वार्थबाट लपेटिएका मान्छेहरूमा यस्ता कुराहरूले धेरै अवसर गर्छ मैले भन्ने गर्छु मैले भन्ने गरे मेरो आफ्नो होइन शास्त्र